नमस्ते। भर्खरै पुष्पकमल दाहालको नेतृत्वमा सरकार बनेको छ। धेरै मानिसहरूलाई, तपाई हामी लगायत आम मान्छेहरूलाई यो ढङ्गको सरकार बन्ला भनेर चाहिँ धेरैको अनुमान थिएन। जस्तो सरकार बन्नुभन्दा एक दिन अगाडि मात्रै केपी ओलीले के भनेका थिए भन्छ भने प्रचण्डको प्रधानमन्त्री बन्ने चाहिँ तपाईको बाटो बन्द भयो, अथवा एमालेसँग मिलेर सरकार बन्ने बाटो बन्द भयो भनेर उनले भनेका थिए। र प्रचण्डको पनि केपी ओलीप्रति त्यस्तै खालको आक्रोश थियो। त्योभन्दा अगाडि धेरै मान्छेहरूलाई लागेको थियो, जस्तो शेरबहादुरको नेतृत्वमा यो चाहिँ नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी अथवा चाहिँ तपाईको राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका सबै पार्टीहरूसहितको एउटा सरकार बन्छ भन्ने थियो। र शेरबहादुर देउबा कहाँ उपप्रधानमन्त्री र गृहमन्त्री पद माग्न रवि लामिछाने सबभन्दा पहिले नै गएका थिए। यो सबै घटनाक्रम हेर्दा र अर्को कोणबाट भन्छ भने जस्तो कांग्रेसको शरण नगइकन अथवा चाहिँ अहिले प्रधानमन्त्री दिए पनि अथवा 2 वर्षपछि कबोल गरे पनि प्रचण्डलाई अर्को बाटो छैन भन्ने पनि मान्छेको अनुमान थियो, किन एमालेसँग धेरै सम्बन्ध बिग्रिएको थियो। र त्योभन्दा पनि अर्को कुरो चाहिँ तपाईको जस्तो प्रचण्डका पछाडि एउटा ज्याक थियो, माधव नेपालको ज्याक थियो, जो चाहिँ एमालेसँग कुनै पनि हालतमा सरकार बनाउने पक्षमा थिएनन्। यो सबै परिस्थितिले गर्दाखेरि सरकार यो ढङ्गले बन्ला भन्ने चाहिँ अनुमान थिएन मान्छेहरूलाई। यद्यपि मैले पहिलेदेखि चाहिँ जोड दिँदै आएको एउटा कुरा के छ भन्छ भने यो दलालीको राजनीति गर्ने अथवा चाहिँ दलाल राज्य सत्ता र दलाल दलहरू, यिनीहरूको भूमिका कतिखेर के हुन्छ भन्ने कुरा यिनको विवेकले अथवा यिनका बीचमा हुने कुराकानीले निर्धारण गर्दैन, जो कुरा अहिले फेरि पनि देखा परेको छ। नेपालको भू राजनीति बिल्कुलै चाहिँ बाहिरी शक्तिहरूले सञ्चालन गरेको भू राजनीति हो र यो बाहिरी शक्तिहरूले नै गिजोलेको भू राजनीति हो। त्यसकारणले गर्दाखेरि उनको बीचको जो चाहिँ लडाईँ हो हैन, अन्तर्राष्ट्रिय शक्तिहरूका बीचको जो चाहिँ तपाईको लडाईँ हो यहाँको भू राजनीतिमा, त्यो लडाईँमा जसको पल्ला भारी हुन्छ समीकरण त्यस्तै ढङ्गको बन्छ हैन। जस्तो यहाँ हामीले देख्यौँ पहिले पनि चुनाव गर्दाखेरि गठबन्धन एउटासँग गरेको छ, सरकार अर्कोसँग बनाएको छ, अनि त्यसपछि अझ चाहिँ तपाईको अर्को मोर्चाबन्दी अर्को तेस्रोसँग हुन्छ। यस्तो खालको धेरै चिज हामीले हेर्दै आएका छौँ, अहिले पनि त्यही भयो। यसलाई चाहिँ यिनीहरूका बीचको विवादको रूपमा हेर्नु हुँदैन हैन। मैले अब त्यो ढङ्गले हेर्दाखेरि जस्तो कांग्रेस र चाहिँ माओवादी बीचको विवाद होला, अथवा चाहिँ तपाईको केपी ओली र प्रचण्डका बीचमा कुनै ठुलो राजनीतिक उद्देश्यको निम्ति सहमति भएको होला, हामीले यस्ता खालका चाहिँ काल्पनिक चाहिँ तपाईको एउटा कुराहरूतिर हामी लाग्नु हुँदैन। नेपालको भू राजनीति के हो र यसले कस्तो उथलपुथल ल्याउँछ भन्ने कुरा हामीले अलिकति ठिक ढङ्गले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो यो समीकरण अहिले चाहिँ जस्तो बन्यो, एकाएक चाहिँ स्थिति उल्टिएर जो समीकरण बन्यो, यद्यपि यसको चाहिँ गृह कार्य लामो समयदेखि पर्दाभित्र भइरहेको थियो, विशेष गरेर अन्तर्राष्ट्रिय शक्तिहरूको। अब यो दाउपेचमा चाहिँ अब कसको जित भयो कसको हार भयो यो कुरोतिर अलिकति जानुभन्दा अगाडि मैले अलिकति यो अन्तर्राष्ट्रिय परिवेशलाई यो पछिल्लो अवस्थामा जो नयाँ वर्ष अब सुरु हुँदैछ, अङ्ग्रेजी वर्ष अहिले केही दिन मात्र बाँकी छ, 2-4 दिन, यो 2-4 दिन बाँकी रहँदा जो सङ्केतहरू विश्व राजनीतिमा आएका छन् तिनी साह्रै भयावह छन्, साह्रै डरलाग्दा छन्। तिनको अलिकति उठान गरिकन म यहाँ पस्न चाहन्छु। जस्तो पहिलो कुरा यो गएको चाहिँ यो डिसेम्बरको चाहिँ तपाईको 1 हप्ता अगाडि भनौँ, पुटिनले आफ्नो एउटा विशेष दूतको रूपमा रुसका पूर्व राष्ट्रपति मेदवेदेवलाई चाहिँ तपाईको चीन पठाए। 25 डिसेम्बरका दिन हो, चीन पठाए। अब उनले एउटा सन्देश लिएर गए। अब त्यहाँभित्र के कुरो भयो त्यो चाहिँ कसैलाई पनि जानकारी छैन, बाहिर चाहिँ औपचारिक कुरा मात्रै आएका छन्। त्यसको 2 दिनपछि चीनले इतिहासमा हैन, अहिलेसम्मको इतिहासमा सबभन्दा ठुलो एउटा सैन्य अभ्यास सुरु गर्यो ताइवान जलसन्धिमा हैन। अब बाहिर मिडियामा आएअनुसार 71वटा लडाकु विमान सहित एउटा ठुलो सैन्य अभ्यास चीनले सुरु गरेको छ। अब यही बेला अर्को समाचार के आएको छ भन्छ भने सर्बियाले कोसोभो जो उसको भाग हो, तर 1979 मा अमेरिकाले चाहिँ सर्बियामाथि बमबारी गरेर जो कोसोभो भन्ने एउटा ठाउँलाई छुट्याएर टुक्र्याएर चाहिँ त्यहाँ नेटो सेना तैनात गरेको छ र कोसोभोसँग विवाद छ त्यहाँ। अब त्यो कोसोभोको बोर्डरमा चाहिँ सर्बियाले चाहिँ आफ्नो सेना तैनात गर्यो पहिलोपटक। सायद धेरै मान्छेलाई सर्बियाले यो कदम उठाउला भन्ने चाहिँ तपाईको अनुमान थिएन, धेरैलाई त्यो विश्वास पनि थिएन।
अब यसै बेला चाहिँ रुसले एउटा घोषणा गरेको छ। घोषणा के गरेको छ भन्छ भने उसले लामो दूरीका जो हतियारहरू हुन् क्षेप्यास्त्र लगायतका त्यसको तैनाथीमा चाहिँ तपाईँको 2 गुणा वृद्धि गरेको छ हैन। रुसको लामो दूरीको चाहिँ जस्तो अमेरिकासम्म मार हान्न सक्ने अथवा चाहिँ अन्तर्महादेशीय मिसाइल भनौँ न त्यसको तैनाथीमा 2 गुणा चाहिँ तपाईँको वृद्धि गरेको चाहिँ समाचारहरू सार्वजनिक भएका छन्। अब त्यसको साथसाथै अर्को एउटा चाहिँ घटना अहिले आएको छ। रुसी विदेश मन्त्रीले ल्याब्रोभले युक्रेनलाई अन्तिम अल्टिमेटम दिएका छन् हैन। या रुसको शर्त अनुसार सरेन्डर गर, होइन भने रुसी सेनाले चाहिँ ठेगान लगाउँछ। अब युक्रेनलाई ठेगान लगाउँछ भनेर उनले बडो कठोर भाषामा चाहिँ तपाईँको दिएका छन्। र अमेरिकाले पनि यसै बेला जेलेन्स्कीलाई बोलाएर उनलाई चाहिँ तपाईँको प्याट्रियट मिसाइल रुससँग लड्नको निम्ति प्याट्रियट मिसाइल दिने चाहिँ तपाईँको घोषणा गरेको छ। दिन्छ दिन थाहा छैन। माने यस्ता धेरै घटनाहरू आएका छन् र सङ्केत के दिइरहेका छन् भन्छ भने सन् 2023 एउटा प्रलयकाली वर्षमा परिणत हुँदैछ। यसमा अब कुनै पनि शङ्का छैन। को सिद्धिन्छ, कसले जित्छ, कति मान्छे मर्छन् हैन, कति चाहिँ अब के हुन्छ अब त्यो भन्न सकिन्न। तर 2023 अब प्रलयकाली वर्षको रूपमा परिणत हुँदैछ। त्यसका सङ्केतहरू धेरै देशबाट आइरहेका छन्। तयारी सुरु भएको छ। अब यो पृष्ठभूमिमा नेपालको राजनीति हेर्दाखेरि हामीले अलिकति के नियालो हुन्छ भने यति बेला अन्तर्राष्ट्रिय राजनीतिमा अमेरिका चौतर्फी असफल भएको देश हो। एउटा दुनियाँलाई लडाएर उसले हतियार बेचेको छ, पैसा कमाएको छ। त्यो व्यापारको क्षेत्र छोड्ने हो भने सुरक्षा कोणबाट अथवा मिलिटरी कोणबाट राजनीतिक कोणबाट हेर्ने हो भने अमेरिका विगत 1 दशकदेखि अत्यन्तै असफल देशको रूपमा चित्रित छ। जस्तो चाहिँ तपाईँको अफगानिस्तानबाट चाहिँ भाग्यो, त्यस्तो घटना भयो। अब उसको चाहिँ तपाईँको छविमा ठुलो धक्का लाग्यो। अब युक्रेनलाई त्यसरी उकासेर चाहिँ तपाईँको युद्धमा झोकिदियो। अब त्यहाँ केही गर्न सक्ने हालतमा ऊ छैन। र अहिले पनि आज मात्रै आएको समाचार, रुसी मिडियामा आएको RT भन्ने चाहिँ समाचार पत्रमा आएको समाचार अनुसार भित्र अमेरिकाले रुससँग चाहिँ कुनै पनि प्रकारको हामी मुठभेड चाहन्नौँ, यो दिशातिर चाहिँ युद्धलाई लग्नु हुँदैन भनेर अमेरिकाले वार्ता गरिरहेको छ भनेर चाहिँ रुसी विदेश मन्त्री हिजो मात्रै बोलेका छन्। अमेरिकनहरूले रुससँग कुनै पनि हातमा युद्ध चाहन्नौँ भनेर चाहिँ हामीसँग भनिरहेका छन् भनेर बोलिरहेका छन्। यद्यपि उसले बाहिर आफ्नो साख जोगाउन, लाज ढाक्नुको निम्ति रुस विरुद्ध युक्रेनलाई निरन्तर सहयोग गरिरहने उसले घोषणा पनि गरिरहेको छ। अब जस्तो युक्रेनमा ऊ असफल भयो एउटा कुरा, अनि उसले चाहिँ तपाईँको युक्रेनमा अलिकति सङ्कट चाहिँ झेल्न थालेपछि उसले ताइवान गिजोल्न खोज्यो, बाहिर त्यहाँ पनि सकेन। दक्षिण कोरियामा गएर उत्तरका विरुद्ध उकास्यो। फिलिपिन्ससम्म अमेरिकी उपराष्ट्रपति गएर हैन 15-20 दिन अगाडि मात्रै, धेरै भएको छैन, उनी गएर फिलिपिन्सलाई चीनका विरुद्ध लड्नको निम्ति तयार हौ, हामी सबै प्रकारको सहयोग गर्छौँ, तिम्रो सुरक्षाको सहयोग हामी गर्छौँ भनेर चाहिँ उनलाई उकासिन्। खुलै रूपमा चाहिँ तपाईँको बोलिन्। कुनै पनि चिजले काम गरेन। ताइवान क्षेत्रमा, पूर्वी चाहिँ तपाईँको एसियामा अमेरिकन योजनाले काम गरेन। अब त्यसपछि उनले लगाएको तेस्रो आँखा र बढी डराएको इरानसँग हो, मध्यपूर्व हो। मध्यपूर्वमा पनि अहिले उनीहरू अत्यन्तै चाहिँ अत्तालिएको अवस्था छ। किन अब इरानी ड्रोनहरूको जो भूमिका युक्रेन युद्धमा देखा पर्यो, त्यसले गर्दाखेरि इरानको शक्ति उनको निम्ति अत्यन्तै रहस्यमय बन्न पुगेको छ। इरानसँग के छ र भोलि उसलाई जिस्काउने बित्तिकै एउटै इरानले ठेगान लगाइदियो भने उनको केही पनि बाँकी नरहने अवस्था आउँछ। त्यसमा पनि रुससँग यति बलियोसँग अब जोडियो अहिले इरान कि इरानलाई छोएर छुट्टी पाइहाल्न सकिने अवस्था पनि तपाईँको अमेरिकनहरूको छैन। यो सबै कारणले मैले तपाईँहरूलाई पहिले पनि भनेको थिएँ कि अमेरिकाहरूको एउटै विकल्प भनेको अब नेपाल हो, अन्त कहीँ पनि छैन हैन। जस्तो उसले निशाना बनाएका 2 देश हुन् मुख्य गरिकन अहिले तत्काललाई, एउटा रुस हो, एउटा तपाईँको चीन हो। उनले आफ्नो सुरक्षा दस्तावेजमा पनि चीन चाहिँ दीर्घकालीन खतरा र रुस चाहिँ तत्कालको खतरा भनेर उनले घोषितै गरेका छन्। रुससँग नसकेपछि उनीहरू चीनको वरिपरि केन्द्रित भए, ताइवानमा सकेनन्। तर नेपालमा पस्ने उनको अब एकमात्र विकल्प हो। योभन्दा अगाडि उनले पाकिस्तानमा कु गराएर कोसिस गरे, इमरान खानको सरकार अवदस्त गरे,
त्यसको उद्देश्य अफगानिस्तानबाट भागिसकेपछि यो क्षेत्रमा आफ्नो सैन्य बेस क्याम्प राख्ने ठाउँ अमेरिकाले पाइरहेको थिएन, त्यसको निम्ति पाकिस्तानमा कु गराएको थियो। तर पाकिस्तान त्यो कुपछि जसरी फस्यो नि, अहिले अफगानिस्तानसँग चाहिँ दिनहुँ युद्ध भइरहेका छन्, मुठभेडहरू भइरहेका छन्, इन्डियाबाट त्यत्तिकै खतरा छ। अब त्यसमा पनि तपाईँको रुस र चीनले घेरिदियो भने पाकिस्तान रहन्न, टुक्रा टुक्रा हुन्छ। अब यो सबै खतरा देखिसकेपछि पाकिस्तानलाई उसले जुन मिसनमा अगाडि बढाउनु खोजेको थियो त्यो पनि चाहिँ प्रभावकारी देखिएन। सायद पाकिस्तानीहरू अब यो खतरा मोल्न सक्ने हालतमा उनीहरू छैनन्। अब त्यति भएपछि बाँकी बचेको नेपाल, होइन, नेपाल सजिलो किन छ भन्छ भने जस्तो अब एउटा नवौपनिवेशिक देश, सधैँभरि इन्डियाको एउटा गुलामको रूपमा चाहिँ रहेको राज्य प्रणाली, यहाँका दलहरू, पछिल्लो कालमा सारा पश्चिमाहरूले पालेका, उनले बोकेका, उनले लगानी गरेका र उनकै निर्देशन, उनकै आदेश, उनै खटन पटनमा आन्दोलनको नाममा चाहिँ नाटक गरेर देश गिजुल्दै आएका शक्तिहरू भएको हुनाले यहाँ चाहिँ त्यस्तो ठुलो सङ्गठित प्रतिरोध हुन सक्ने सम्भावना छैन। र त्यसमाथि पनि नेपाल उनको निम्ति सबैभन्दा अनुकूल किन छ भन्छ भने तिब्बती शरणार्थीको कारणले भोलि पनि हजारौँ तिब्बतीहरू नेपालभित्र ल्याउन सकिने भयो चीनबाट, र यहाँबाट अर्को खम्पा विद्रोह जस्तै सङ्गठित गरेर तिब्बतलाई अस्थिर बनाउन सकिने भयो। त्यो बाहेक अमेरिकनसँग अर्को विकल्प छैन भन्ने हिसाबले उनीहरू आएका थिए। र अब त्यसको निम्ति हामीले अलिकति चाहिँ जस्तो अहिलेको सरकार गठनको चाहिँ चित्रलाई अलिकति ठिक ढङ्गले हेर्नको निम्ति हामीले चाहिँ तपाईँको जस्तो यो देउबासँग सरकार गठनको बेला जो चाहिँ असहजता देख्यो नि माओवादीको, यसको विषयमा अलिकति कुरा गर्न जरुरी हुन्छ। जस्तो अमेरिकनहरूले विशेष गरिकन 2-3टा चाहिँ घटनाहरू हेरिकन अब त्यो सकेसम्म त्यस्तो समस्या अब नआओस् भनेर उनले एउटा निकास खोजेका थिए यो नयाँ सरकार बनाउँदा। एउटा उनले झेलेको समस्या एमसीसी पारित गर्नको निम्ति वर्षौँ भएको ढिलाइ, होइन, सभामुखको कारणले महराको कार्यकालमा त पुरै उनको कार्यकालभरि, होइन, उनलाई नफसाउँदासम्मको कार्यकालभरि, र अग्नि सापकोटाको पनि लामो समयसम्म चाहिँ उनले चाहिँ तपाईँको जस्तो ओलीकै पालामा पनि यो उनले फाइल अगाडि बढाएनन्, एउटा अवरोध त्यहाँबाट आयो लामो समय। तर दोस्रो नागरिकता विधेयकमा राष्ट्रपतिले जो रोकेको घटना आयो, त्यसले गर्दाखेरि यो 2टा जो पद हो नि, यो 2टा पद पनि प्रधानमन्त्रीसँगको एउटा सेटमै समाधान नगर्ने हो भने अब जुन मिसनमा अमेरिकनहरू नेपालमा आउन खोजिरहेका छन् त्यो मिसन पुरा हुँदैन भन्ने उनलाई थाहा थियो। त्यसले गर्दाखेरि काङ्ग्रेसलाई उसले कहाँ प्रयोग गर्यो त भन्छ भने राष्ट्रपति, प्रधानमन्त्री, सभामुख सबै एउटै सेटमा ल्याउने र कसैलाई पनि नदिने भन्ने खेलमा उनीहरू गए। किन काङ्ग्रेस त होरोडोरो लगभग भन्नुहुन्छ भने काङ्ग्रेसको सबै पङ्क्ति अहिले चाहिँ अमेरिकनहरूले सिआइएले मुभ गरेको पङ्क्ति हो, चाहे चाहिँ त्यहाँभित्र गुटका फरक अस्तित्व देखाउन् अथवा चाहिँ हामी पृथक हौँ भन्ने नाटक गरून्, एउटै सेन्टरबाट चलेका मान्छेहरू हुन्। अब अमेरिकाको समस्या अहिले के हो भन्छ भने युक्रेन सङ्कटपछि विश्व जसरी बदलियो र बहुध्रुवीयतामा गयो र अमेरिकाको मोनोपोली समाप्त हुँदै गयो। एउटा ध्रुवीयताको कोणबाट गर्ने हो भने त लगभग एक ध्रुवीय जो विश्व थियो त्यो टुटी नै गएको छ, र अब त्यो टुटिसकेपछि त्यसले कतिवटा पोलको रूप धारण गर्छ त्यो दृश्य क्लियर देखिन मात्रै बाँकी छ, तर युनिपोलर दुनियाँ टुटिसकेको छ। त्यसकारणले मैले अघि नै पनि भने जस्तो अमेरिका सबैतिर हार खाँदै गएको छ, र यो युक्रेनमा जो युद्ध लम्बियो र चीन जसरी आक्रामक ढङ्गले आयो, यो चिजलाई अब धेरै थ्याक्न सक्ने हालतमा अमेरिका छैन। किन भन्छ भने मन्दी बढ्दै गएको छ, मुद्रास्फीति बढ्दै गएको छ, अमेरिकाभित्र असन्तुष्टि बढ्दै गएको छ, युरोपसँग ठुलो विभाजन आएको छ, नेटो नै कतिखेर फुट्ने हो भन्ने खालको स्थिति आएको छ, र नेटोको सदस्य रहेको जस्तो टर्की जस्तो देश पनि, होइन, खुलेआम ब्रिक्समा जोडिने र रुस र चीनसँग सहकार्य गर्ने र अमेरिकाको विरुद्धमा चाहिँ कटु आलोचक भएर निस्किरहेको छ। यो सबै समस्या उसले झेलिरहेको छ। त्यसकारणले यही अहिलेकै परिस्थिति निरन्तर रह्यो भने अमेरिका अब 6 महिना 1 वर्ष पनि टेक्न सक्ने अवस्थामा छैन। त्यसकारणले उसलाई तुरुन्तै कुनै एउटा यस्तो ठाउँ चाहियो जहाँबाट चीन वा रुसका विरुद्धमा निर्णायक मुभ अगाडि बढाउन सकियोस्। अमेरिकाले त्यो सरकार चाहेको थियो र काङ्ग्रेसले बडो कठोरतापूर्वक, होइन, एक किसिमले भन्ने हो भने हिजो दिएको वचनलाई उल्लङ्घन गरेर निर्लज्जतापूर्वक हामी कुनै पनि पद दिँदैनौँ भनेर प्रचण्डलाई त्यसो गर्नुको कारण त्यति थियो त्यो अमेरिकन रणनीतिमा। अब यता अर्को पाटोबाट हेरौँ।
अब यो चिजलाई बाहिर खुलेर चाहिँ व्यक्त गरेका थिएनन्, तर चिनिया रसियनहरू र कतिपय देशहरू यो चिज नबुझेको त थिएन। विशेष गरेर चिनियाहरूको नेपालप्रतिको हेराइ माने 1 वर्ष अगाडि जे थियो त्यसमा ठुलो परिवर्तन आइसकेको थियो। किन 1 वर्ष यता चीनले दुईटा घटनाहरू राम्रोसँग अनुभव गर्यो। अमेरिकनहरू कसरी आउँछन् अगाडि भन्ने कुरा दुईटा घटना राम्रोसँग हेर्यो। एउटा युक्रेनको मामिला हैन, युक्रेनलाई जसरी डुबाइदियो, अब उसले आफ्नो स्वार्थको निम्ति आफ्नो रणनीतिको निम्ति कसरी अर्काको देश गिजोल्छ, नाङ्गो रूपमा कसरी अर्काको देश सिद्ध्याउँछ, त्यो एउटा अनुभव थियो उनको निम्ति। र दोस्रो चाहिँ तपाईको ताइवान। जस्तो पेलोसीको भ्रमणपछि उनले त त्यो बेला पेलोसीको भ्रमणको पछाडिको एकमात्र उद्देश्य ताइवानलाई चीनसँग भिडाउने नै थियो, अरू केही पनि थिएन। तर ताइवानले त्यो आँट गर्न सकेन, गर्ने कुरा पनि थिएन। मलाई लाग्छ ताइवानले त्यो गर्दैन, आफ्नो तर्फबाट त्यो गर्दैन। यो दुईटा घटना चिनियाहरूका अगाडि साक्षीको रूपमा थिए। किन अब यसलाई दुईटा कुरा एउटा कुरासँग जोडौँ। मैले अमेरिकाले युक्रेन र चाहिँ ताइवानमा जुन भूमिका खेल्यो त्यो भूमिका नेपालमा नखेली नहुने परिस्थिति किन आइसकेको थियो त भन्छ भने ऊ धेरै अब टेक्न सक्ने पर्खन सक्ने अवस्थामा छैन। उसको हात माथि कसरी पार्ने भनेर हरेक खालका यस्ता मामिला उसले खोजिरहेको छ। अब यो चीनले बुझेको थियो र अमेरिकाले नेपालमा हात हाल्यो भने त्यो हात हालै हिजोको जस्तो हुँदैन, उनीहरूलाई थाहा थियो। हिजोको जस्तो अथवा योभन्दा अगाडि जस्तो चाहिँ तपाईँको अलिकति गिजोल्ने, आफ्ना कुरा राख्ने, फिर्तिबद्ध भन्ने, के मान्छे प्रयोग गर्ने, त्यसमा सीमित रहँदैन हैन। जस्तो तपाईँको एसपीपी को प्रसङ्ग पनि बाहिर आइसकेको थियो, एमसीसी पनि पारित भइसकेको थियो र अब अमेरिकनले एसपीपी वा त्यस्तै अर्को कुनै बहानामा यहाँ सेना आफ्नो उतार्न मात्रै पायो भने अब त्यो चीनको निम्ति चाहिँ एउटा दीर्घकालीन चाहिँ क्यान्सर भएर जान्छ। त्यो चाहिँ चिनियाहरूले बुझेका थिए, उनीहरूले आफ्नो प्रयत्नभित्र खेलिरहेका थिए। मलाई लाग्छ तपाईँको जस्तो रसियनहरू भए, अब चाइनिजहरू भए, विशेष गरेर दुईवटा शक्ति, र त्यसमा चाहिँ अब केही इच्छा र केही अनिच्छा हैन। जसोको चीनसँग अब कुनै कुरामा निकटता देखाउनु पर्दाको अनिच्छा अथवा अमेरिकाको डरले कतिपय मुद्दामा अमेरिकालाई रोक्नुपर्ने प्रश्नमा चाहिँ तपाईँको चीनसँग मिल्ने उसको इच्छा र त्यो बाहेक पनि अर्को अहिलेको अन्तर्राष्ट्रिय ध्रुवीकरणमा रुससँग जुन प्रकारको सम्बन्ध छ यसलाई खलबल्याउन नदिनको निम्ति अथवा खलबलिएपछि म ठुलो जोखिममा पर्छु भनी डरले इन्डियाले खुलेरै पश्चिमाहरूलाई काट थाप्न पनि सम्भव थिएन, अहिलेको बेला सम्भव थिएन। अब त्यसकारणले बाहिर भित्र जे मुभ भयो नि, जस्तो अहिले काङ्ग्रेसको सरकार रोक्नुको निम्ति मैले यति बुझेको, त्यो पनि काङ्ग्रेसको कस्तो सरकार जसले एमसीसी पारित भएकोमा गर्व गरेको छ चुनावी घोषणापत्रमा, जसले चाहिँ तपाईँको के अरे चाहिँ युक्रेन मुद्दामा नेटोको पक्षमा उभिएकोमा खुसी व्यक्त गरेको छ, सन्तोष व्यक्त गरेको छ, र जसले आफ्नो घोषणापत्रमा वा बाहिर बोल्दा हैन चीनसँग कुनै पनि प्रकारको ऋण नलिने र बीआरआईसँग भएका सम्झौताहरू जे छन् त्यो पनि नेपालको आवश्यकता अनुसार हेरेर मात्रै चाहिँ स्वीकार गर्ने कि नगर्ने भनी टुङ्गो लगाउने। एकातिर चीन विरुद्धमा यति नाङ्गो रूपमा आइसकेको थियो र अर्कोतिर चाहिँ के हुन्छ भने उसले ऋण लिने कोसँग विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास बैंक जो पश्चिमा आइएनजिओहरू छन् उनीसँग मात्रै ऋण लिने, अन्तर्राष्ट्रिय राजनीतिमा अमेरिकाको पक्षमा उभिने। अब काङ्ग्रेस एक खालले जेलेन्स्कीको भूमिकामा उत्रिसकेको थियो, उत्रिनै सकेको थियो, यसलाई रोक्न जरुरी थियो। अर्को जो अमेरिका विरोधी जो हिस्सा छ अन्तर्राष्ट्रिय राजनीतिमा यसलाई रोक्न जरुरी छ। बस यही रणनीतिले सरकारमा चाहिँ रातारात उथलपुथल ल्याएको हो, अरू केही पनि होइन, केही पनि होइन। र अब जस्तो सरकार बन्ने बित्तिकै दुई तीनटा सङ्केत हेरौँ। अब यो कसरी जाला भन्ने विषयमा दुई तीनटा सङ्केत हेरौँ। जस्तो सरकार बन्ने बित्तिकै चीनको एउटा वक्तव्य आयो चीनका तर्फबाट, बीआरआईसँग जोडिएका तपाईँको कार्यक्रमहरू तीव्र रूपमा अगाडि बढाउने, उनले रेलको सर्वे गर्ने कुरा पनि ल्याए र सायद पहिलोपटक हो वा चाहिँ पहिलोपटक होला नहोला, तर अहिले चाहिँ एकदमै हतारिएर प्रचण्ड प्रधानमन्त्री बन्ने बित्तिकै सबभन्दा पहिले उनले नै बधाई दिए, एक नम्बरमा उनले बधाई दिए। अब पश्चिमाहरू अहिलेसम्म बोलेका छैनन्।
र दोस्रो त्यसको लगत्तै अर्को दिन चाहिँ जस्तो यता केरुङ नाका खुल्यो, जो 1.5 वर्षदेखि बन्द थियो। केरुङ नाका खुल्यो, चिनियाहरूले एकपक्षीय रूपमा खोले र आज आएको समाचार अनुसार चाहिँ तपाईँको हिल्सा नाका पनि खुल्यो हैन। हिल्सा नाका पनि उनले एकतर्फी रूपमा खुले र उनीहरूले रेलको चाहिँ तपाईँको रुट सर्भे गर्दैछन्। रेल बनाउने चाहिँ तपाईँको बाटो सर्भे सुरु गर्न थालिसके नै छन्। माने उनीहरू आफ्नो कार्यक्रम अगाडि बढाउने पनि एग्रेसिभली आए, अब अगाडि आए र अब सरकारको समर्थनमा पनि उनी अग्रगम पङ्क्तिमा देखा परे। यसले मात्रै के बुझिन्छ भन्छ भने अमेरिकालाई कुनै पनि हालतमा ब्लक गर्ने, जस्तो चीन विरोधी जो मिसन लिएर आछ नि उसलाई कुनै पनि हालतमा रोक्ने रणनीतिमा अब चिनियाहरू, रसियनहरू र अब दुबईको दबावमा परेर इन्डियनहरू पनि मौन रूपमा त्यो ढङ्गमा आइसकेपछि अहिले अमेरिकन रणनीतिले पुरै हावा खाएको हो। किन भन्छ भने उनले नेपालमा खेल्ने भनेको इन्डियालाई प्रयोग गरेर हो जहिले पनि, किन उनीहरू टाढा छन्, उनीहरू स्वतन्त्र ढङ्गले आफू मात्रै खेलेर यहाँ सम्भव हुँदैन। उनले चीनको हौवा देखाएर, चीनको खतराको हौवा देखाएर सधैँभरि इन्डियनलाई प्रयोग गर्दै आएका छन्। अहिले पनि उनको रणनीति त्यही थियो। एमसीसी पारित गर्दासम्म पनि त्यही थियो, इन्डियाको सहयोगै छ हैन। जस्तो एमसीसी सम्झौतामै भनेको छ इन्डियाले अनुमोदन गर्नुपर्छ भनेको छ। एमसीसी पारित हुँदाखेरि इन्डियाले विरोध पनि गरेन, सायद उसले अनुमोदन गरेको होला, अमेरिकनहरूलाई ठिक छ भनेको होला हैन। त्यहाँसम्म पनि इन्डियाको भूमिका चाहिँ चीन विरुद्धमै छ। तर युक्रेन सङ्कटपछि अब यहाँसम्म आइपुग्दा यो परिस्थिति एकदमै उल्टिएको छ। अब एउटा पाटो यो भयो। अब यहीसँग जोडेको अर्को पाटोतिर अध्ययन गरौँ। के यिनीहरूको यो गठबन्धन स्वाभाविक हो? होइन, यो भूराजनीतिको उत्पत्ति हो। मैले भने नि यो नेपालको भूराजनीतिमा जुन चाहिँ तपाईँको एउटा कठोरता छ, जुन जटिलता छ, त्यसको उत्पत्ति हो। र मेरो आफ्नो बुझाइमा यो सरकार जुन नाटकीय ढङ्गले बाहिर हेर्दाखेरि है, भित्र त मैले यसलाई एकदम स्वाभाविक मान्छु। भूराजनीतिक चाहिँ तपाईँको दाउपेच र लडाइँको कोणबाट हेर्दाखेरि मैले स्वाभाविक मान्छु। बाहिर हेर्दाखेरि बिल्कुलै अस्वाभाविक र तपाईँ असम्भव जस्तो लाग्ने जुन घटना घट्यो, यसका केही सङ्केतहरू मैले देख्छु। यसका सङ्केत मैले के देख्छु भन्दाखेरि नेपालको भूराजनीतिमा पश्चिम भर्सेस सिनो रसियन, पश्चिम भर्सेस सिनो रसियन यो लडाईँ अब लगभग एउटा टुङ्गिने दिशामा चरणमा प्रवेश गर्यो। प्रवेश मात्रै गर्यो, यो चाहिँ टुङ्गिहाल्छ अहिले रातारात भन्ने कुरा होइन, प्रवेश गर्यो। र मैले त्यो के कारणले भनेको भन्छ भने युक्रेनको अनुभव, पेरोसेको ताइवान भ्रमणको अनुभव, फिलिपिन्सलाई कमला हेरिस गरेर उचालेको नाङ्गो रूपमा चीनका विरुद्ध चाहिँ भिड भन्न उचालेको चाहिँ तपाईँको अनुभव, र उत्तर कोरिया विरुद्ध दक्षिण कोरियालाई उचाल्न अमेरिकाले केसम्म गर्यो भन्छ भने उत्तर कोरियाले तिमीमाथि हमला गर्यो भने उत्तर कोरियामाथि हामी परमाणु बम हमला गरेर ठेगान लगाउँछौँ, तिमी नडराउ भनेर त्यहाँसम्म उचाल्यो। यो सबै हेर्दाखेरि अमेरिकाले कुनै पनि बेला यो क्षेत्रका देशहरूमा युद्ध गराउन सक्छ भन्ने त प्रश्न देखियो। अमेरिका त्यति अप्ठ्यारोमा छ। यो चीज बुझिकन, यो चीज बुझेर यो सबै नेपालको जो सत्ता राजनीतिमा जो उतार चढाव आइरहेको छ नि, त्यसकारण यो हिजोको जस्तो स्वाभाविक रूपमा 4 महिनापछि उल्टने पन्छिने जस्तो भन्नुहोस् न, भोलि फेरि देउबा र ओलीको बन्ने अथवा प्रचण्ड र चाहिँ देउबाको बन्ने, मैले चाहिँ त्यो सम्भावना देख्दिनँ। अहिले तत्काललाई मैले त्यो सम्भावना देख्दिनँ। त्यस्तो स्थिति आयो भने यहाँ ठुलो दुर्घटना हुन्छ। अब दुर्घटना हुन्छ किन भन्छ भने सबै शक्ति राष्ट्रहरू आफ्नो मिसनलाई वार पारको दिशामा लैजाने हिसाबले जो एउटा भूराजनीतिमा चाहिँ तपाईँको चलखेल गरेको देखियो अथवा प्रभाव पार्न खोजेको देखियो, यो सामान्य प्रकारको छैन। र प्रधानमन्त्रीमा प्रचण्ड पुष्पकमल दाहालको जो आरोहण हो, यो चाहिँ एउटा चाहिँ हिजोको जस्तो सामान्य प्रक्रिया सरकार जुन ढङ्गले भन्यो त्यो प्रक्रिया मात्रै होइन, त्यसरी बुझ्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। अब अर्कोतिर चाहिँ तपाईँको जस्तो कतिपय अब मेरो चाहिँ युट्युबहरू हेर्ने सुन्ने साथीहरूले उठाउनु भएको छ यो घन्टी पार्टीको होइन, रविहरूको विषयमा के हो, यिनको सत्तारोहण के हो भन्ने विषयमा जोडाउनु भएको छ। यद्यपि यो विषयमा मलाई धेरै मन छैन, किनभने कतिपय कुराहरू चाहिँ परिस्थिति परिपक्व नहुँदै बोल्दा वा चाहिँ आम मान्छेले बुझ्ने गरी घटनाक्रमहरू बाहिर नआउँदै बोल्दा धेरै मान्छेलाई पच्दैन हैन। यस्तो नेपालमा धेरै हुने गरेको छ। जस्तो त्यही कुरा मैले आज बोल्दाखेरि मान्छेलाई पच्दैन, त्यो कुरा मैले चाहिँ 2 महिनापछि बोल्यो भने ओ ठिक हो मान्छेले भन्छ, किन मान्छेको स्तर त्यस्तै छ हैन। मान्छेले पछिको कुरो जस्तो राजनीतिक चाहिँ विश्लेषण गर्ने, घटनाक्रमहरू हेर्ने, तिनका बीचको सम्बन्धहरूको चिरफार गर्ने, यो सबै चेतना क्षमता सबै मान्छेमा हुँदैन।
अब अहिले उनीहरूको कस्तो छ भन्छ भने मलाई यसका दुईटा कोणबाट बुझ्छु। जस्तो रवि पहिले सुरुमै चुनाव हुने बित्तिकै उप प्रधानमन्त्री पद माग्न चाहिँ उनी शेरबहादुर कहाँ गएको थिए हैन। मैले योभन्दा पहिले नै मैले मिडियामा बोलिसकेको छु, उनी शेरबहादुर कहाँ गएको थिए। अब त्यसपछि चाहिँ त्यहाँभित्र शेरबहादुर र प्रचण्डको पनि अब छलफल हुने हो कि होइन, त्यो चाहिँ एउटा निष्कर्षमा पुग्ने हो कि होइन भन्ने स्थिति आइसकेपछि दुई पक्षको बार्गेनिङ चाहिँ कतै पनि मिल्ने नमिल्ने खालको एउटा लम्बेतान वार्ता हुन थालेपछि उनी चाहिँ तपाईँको प्रचण्ड कहाँ दौडे हैन। प्रचण्ड कहाँ दौडे, भेटघाट गरे, उनले त्यही मागे हैन, जो अहिले पद लिएका छन् त्यही मागे। त्यसपछि उनी ओली कहाँ पनि गए हैन, ओली कहाँ पनि त्यही मागे। अब यहाँ दुईटा पाटाबाट हेरौँ। एउटा त रविको पार्टीलाई सरकारमा नराख्दा पनि जुन पद दिएका छन् ती नै अस्वाभाविक छन् हैन। उनको स्तर, उनको चाहिँ तपाईँको राजनीतिक भूमिका सबै चिज हेर्दाखेरि जस्तो अहिले पनि उनको घोषणापत्र के हो, उनको मिसन के हो, लक्ष्य के हो, कसैलाई केही पनि थाहा छैन हैन, किन उनको घोषणापत्र नै बाहिर आएको छैन। अब यस्तो खालको शक्तिलाई त्यो प्रधानमन्त्री गृहमन्त्री दिनुपर्ने चाहिँ अर्को पक्षको बाध्यता के हो र अर्कोतिर चाहिँ पदको निम्ति जता भए पनि मिल्न तयार भएर चाहिँ तपाईँको दौड्ने रविको चाहिँ तपाईँको उद्देश्य के हो हैन। हामीले अलिकति चिरफार गर्नुपर्ने कुरो यति मात्र हो। किन भन्छ भने रविको समूह जो छ नि, झुन्ड छ, अब बाहिर उनलाई जो मत दिए तिनी मान्छे कहाँ नजाउँ, किन त्यो एउटा भिड हो, त्यो चाहिँ अर्धचेत अचेत अथवा सचेत जे भन्नुहोस् त्यो एउटा भिड हो। अब नेपालमा यस्तो भिड धेरै मिसयुज हुँदै आएको छ हैन, किन दलहरूमा पनि त्यो मिसयुज भयो, अन्त पनि मिसयुज भयो, हिजो सडक आन्दोलन पनि मिसयुज भयो, आज पनि भयो, भोलि पनि होला, किन यो चाहिँ भिडको एउटा विशेषता हो, सधैँभरि त्यो ठिक ट्र्याकमा जाँदैन। अब उनको मैले कस्तो बुझ्छ भन्छ भने अहिले त्यो समूह एउटा जस्तो तासको जोकर पत्ता जस्तो हो, त्यो जता पनि मिलाए पनि मिल्दिने हैन, जता पनि मिल्ने हैन। त्यो काङ्ग्रेसमा पनि मिल्छ, त्यो एमालेमा पनि मिल्छ, त्यो प्रचण्डमा पनि मिल्छ। अब किनभने उसको घोषणापत्रै छैन हैन। सायद मलाई त लाग्छ तपाईँको त्यही कारणले नै अहिले घोषणापत्र उसले जारी नगरे। जस्तो कुनै पार्टीको दस्तावेजै नभएर पार्टी बन्ने भने त अनौठो घटना हो। दस्तावेजै छैन, उसको चाहिँ गन्तव्य के हो त्यो नै छैन, तर पार्टी बन्यो हैन, चुनाव लड्यो, सरकारमा पनि गयो हैन। त उसलाई खेल्न सजिलो छ, किन डकुमेन्ट्स छैन, किन मूल्यको कुरा गर्नु पर्दैन, नैतिकताको कुरा गर्नु पर्दैन, मापदण्डका कुरा गर्नु पर्दैन। त्यसकारणले उनीहरू सबैतिर धाएका छन् र उनको एउटै उद्देश्य बुझ्छु मैले, अहिले सत्ताभित्र पसेर स्थापित हुने, बस त्यति हो हैन। चाहे शेरबहादुरको होस्, चाहे प्रचण्डको होस्, चाहे ओली भोलि चाहिँ तपाईँको ओलीको होला, पर्सि अरू कसैको होला, जसकोमा भए पनि सत्ताभित्र जाने, स्थापित हुने अथवा सत्तासँग परिचित हुने, उनको एक सूत्रीय उद्देश्य त्यति मात्रै हो। यहाँ भ्रष्टाचार आदि ती मुद्दाहरू त हिजो यस्ता कुरा कतिले गरे हैन। जस्तो चाहिँ तपाईँको भ्रष्टाचार विरोध नगर्ने को छ, प्रचण्ड छैनन् कि, अब ओली छैनन् कि, माधव नेपाल छैनन् कि, शेरबहादुर छैनन् कि, सबैले विरोध गरेकै छन्, त्यस्तै विरोध गरिदिने हो हैन। त्यस्तै गरी विरोध गरिदिने हो, मान्छेलाई बेकुफ बनाउने हो, भोट सोट लिने हैन, पपुलिस्ट बन्ने, पपुलर बन्ने। अब चाहिँ ऐन मौकामा सत्तामा हात हाल्ने ठाउँ आयो भने यिनीसँग मिल्ने जाने हैन। त्यसकारणले गर्दाखेरि अब हिजो होला कमन रूपमा भ्रष्टाचारका कुरा अहिले पनि उठाउँछन् नै। जस्तो अमूर्त कुराहरू, अर्थै नलाग्ने, कसैप्रति इङ्गित नगरेका कुराहरू जसले उठाइदिए पनि हुन्छ, उठाइ नै रहेका छन्। तर चाहिँ जसका विरुद्ध हिजो चुनावभन्दा अगाडि बोले, यिनी कसैका विरुद्धमा केही अगाडि बढ्ला भने चाहिँ कसैले आशा नगरे हुन्छ। यिनको एउटा चाहिँ उद्देश्य हो सत्तामा परिचित हुने हैन, त्यहाँ त अभ्यस्त हुनु पर्यो नि, भोलिलाई पनि हेरेर अभ्यस्त हुनु पर्यो। दोस्रो चिज के हो भन्छ भने एउटा हामीले यिनको इतिहास ब्याकग्राउन्ड हेर्दाखेरि हामीले हेर्नुपर्छ। जस्तो हिजो चुनावभन्दा अगाडि सबभन्दा ठुलो सहकार्य र विश्वास भनेको गगन थापा र रविको हो, र भित्रबाट अहिले पनि त्यही हो मैले बुझेको। र त्यही कोणबाट जस्तो रवि लामिछाने शेरबहादुरसँग उप प्रधानमन्त्री माग्न गए, गगनले प्रधानमन्त्रीको दाबी गरेका थिए, तपाईँ हामी सबैलाई थाहा छ। त्यो एउटा सेटलाई चाहिँ अगाडि बढाउने, जस्तो काङ्ग्रेसभित्र गगन नामको र बाहिरबाट गएको भनेको रवि, यसलाई एउटा सेट बनाएर एउटा सेटिङमा अगाडि बढाउने एउटा डिजाइन थियो हैन। किन मान्छेहरूमा एउटा मनोविज्ञान कसरी वास गरिएको थियो भन्छ भने उमेर पुगेको मान्छेले कामै गर्दैन भन्ने एउटा चाहिँ मनोविज्ञान बनाइएको छ। जबकि काम गर्ने दिमागले हो, दृष्टिकोणले हो, उमेरले होइन होला। उमेर बढी भएको मान्छे अलिकति थाक्छ, युवाहरूमा ऊर्जा हुन्छ, त्यो बेग्लै कुरा हो।
तर काम गर्ने वा नगर्ने भन्ने कुरा दिमागले गर्ने हो, दृष्टिकोणले गर्ने हो, उसको सोच र दिशाले गर्ने हो, उमेरले गर्ने होइन। तर उमेरको बहस चाहिँ दिमाग वास गरिएको थियो मान्छेहरूको, यहाँ एक थरी मान्छेहरूको। उनीहरूले चाहिँ तपाईँको निश्चित रूपमा अब युवै चाहिँ तपाईँको चाहिँ देखिसकेपछि अब त्यस्तो आशावादी पङ्क्तिलाई बराल्न सजिलो हुन्थ्यो हैन। त्यो कोणको समीकरण अगाडि बढाउनु खोजियो हैन, त्यो जान सक्ने सम्भावना थिएन, किन गगन अहिले नै प्रधानमन्त्रीको निम्ति विकल्प बन्न सक्ने सम्भावना थिएन। अब शेरबहादुरले रविलाई टेरेनन्, कति टेरेन मलाई थाहा छैन, तर उनले पनि त्यहाँ चाहिँ प्रधानमन्त्री माग्न गएको सायद उनले सोचे जस्तो भएन। उनले प्राथमिकता शेरबहादुरले त्यहाँ नदिएको जस्तो देख्यो। त्यसपछि यिनी आए, अहिले प्रचण्डको चाहिँ तपाईँको प्रधानमन्त्री गृहमन्त्री भएर बसे। त्यसकारणले अब चाहिँ ओली र प्रचण्डहरूलाई पनि एउटा बाध्यता, मैले अघि नै भने नि, एउटा पाटोबाट जस्तो रविलाई यो प्राथमिकता, जस्तो त्यो हैसियत औकात, केही राजनीतिक चरित्र मूल्य अथवा पृष्ठभूमि इतिहास केही नहुँदै पनि हैन, उनले यति महत्त्व दिनुको कारण एउटा मैले के बुझ्छु भन्छ भने सरकार गठनको प्रक्रियामा अमेरिका उत्तानो परेको छ उसको डिजाइनमा हैन। जसरी राज्य प्रणाली, राज्यभित्रको सम्पूर्ण सेट हैन, ठ्याक्कै जेलेन्स्की टाइपको चाहिँ अगाडि बढाउने जो चाहिँ उसको योजना थियो त्यसमा हावा खाएको छ। त्यसकारणले ऊ बढ्दै नचिडियोस् हैन। मान्छे त फेरि प्रचण्ड, ओली, अब जोसुकै भनौँ न, अब अमेरिकन पनि लगानी त थुप्रै गरिरहेछ पहिले हैन। यिनलाई उठाउन, पाल्न, खुवाउन, सत्तामा पुर्याउन त उनले लगानी त धेरै गरिरहेका छन्। त्यसकारणले पहिले चाहिँ उनीबाट खाएको हिसाबले धेरै चिराइहाल्न पनि भएको छैन हैन। अब त्यो नैतिक सामर्थ्य पनि हुँदैन। अर्को कुरा, नेपालको भू राजनीतिमा अलिकति सन्तुलन मिलाउनुको निम्ति, सन्तुलन मिलाउन र अर्को पक्षलाई साह्रै बढी चिढिन नदिनुको निम्ति पनि अब उसको वरिपरि बढी चाहिँ भरपर्दा रहेका केही मान्छेहरूलाई पनि सरकारमा सामेल गर्नुपर्ने यिनको बाध्यता, त्यो सन्तुलनको चाहिँ अब उनको चाहिँ सिद्धान्त हो। सन्तुलन मिलाउने भन्छ नि दलालले हैन। जस्तो चिनियाहरूले चाहिँ पत्याएको मान्छे पनि हुनु पर्यो, अमेरिकनले पत्या पनि हुनु पर्यो, इन्डियनले पत्याएको पनि हुनु पर्यो, युरोपियनले पत्याएको हुनु पर्यो। त्यसो भइसकेपछि सबैबाट समर्थन पाइन्छ भन्ने हुन्छ नि। अब त्यसको निम्ति सन्तुलनमा राख्नुको निम्ति जस्तो सिकी राउतको प्रसङ्ग छ अथवा चाहिँ जस्तो रविको कुरो आयो। अब ती अन्तर्राष्ट्रिय शक्तिहरू जसको निम्ति अहिलेको सरकार अलिकति प्रतिकूल हुन्छ कि भनेर उनीहरू डराइरहेका छन्, तिनलाई सन्तुलनमा राख्नुको निम्ति पनि अब यो खेल खेल्न यिनीहरूको बाध्यता हो हैन। महत्त्व दिएर खेल खेल्नुपर्ने यिनको बाध्यता हो। अब त्यसकारणले गर्दाखेरि अहिलेको चाहिँ तपाईँको जो सरकार बन्यो, प्रवृत्तिको हिसाबले भन्छु है मैले, प्रवृत्तिको हिसाबले जस्तो राष्ट्रपतिको बहस आएको छ। राष्ट्रपतिमा हिजो जस्तो अमेरिकन, युरोपियन, इन्डियन समेत भनौँ न, हिजोका बहस के हुनुहुन्छ भने काङ्ग्रेसभित्रबाट कृष्ण सिटौला, एमाले भित्रबाट सुभाष नेमाङ, अथवा चाहिँ तपाईँको अनुराधा कोइरालाको पनि नाम आयो, अनि चाहिँ तपाईँको खिलराज रेग्मीको पनि चर्चा आयो, कल्याणनाथ श्रेष्ठको पनि कुरा आयो, आदि इत्यादि धेरै आए। अब यिनीहरू ठ्याक्कै चाहिँ एउटा ब्लकसँग जोडिएका मान्छे थिए र जस्तो अहिले पनि हिजो पनि एमालेबाट कुरा आउँदाखेरि सुभाष नेमाङकै कुरा आएको हो। अब तर सुभाष नेमाङ एमालेभित्र नेतृत्व तहमा, माथिल्लो तहमा पश्चिमाहरूको यदि सबैभन्दा कोही भरपर्दो मान्छे हो भने त्यो सुभाष नेमाङ नै हो हैन। सुभाष नेमाङ नै हो त्यो भरपर्दो मान्छे। तर यो सरकार जुन ढङ्गले बन्यो अथवा जुन मिसनको निम्ति चाहिँ तपाईँको बन्यो, अथवा यो जसरी जान्छ कि अगाडि यसरी जाला कि अब भन्ने जुन एउटा मान्छेलाई चाहिँ मोटामोटी लागेको छ, यदि यो ट्रेन हो, यो अब चाहिँ नेपालको भू राजनीतिभित्र अन्तर्राष्ट्रिय शक्तिहरूको वारपारको चरण नै हो, त्यो सुरु भइसकेको हो भनेपछि मलाई लाग्छ अब राष्ट्रपति र सभामुख पनि एउटा सेटिङमै तपाईँको आउँछ। यो चाहिँ हिजोको जस्तो खिचडी होला जस्तो लाग्दैन मलाई। जस्तो अब अहिले काङ्ग्रेसलाई चाहिँ क्रस गरिकन प्रचण्डको सरकार बनिसकेपछि जस्तो हिजोको नागरिकता अध्यादेश विधेयकमा त सुभाष नेमाङ त त्यो संसदको निर्णयलाई समर्थन गर्ने मान्छे हुन् हैन। उनी अब अहिलेको सरकारको जुन बनावटको बन्ने जुन तरिका छ त्यो तरिकामा सुभाष नेमाङ फिट हुन्छ कि हुँदैन, अब यो प्रश्न यहाँ छ। त्यसकारणले गर्दाखेरि भू राजनीतिको लडाइँले कसलाई अनुमति दिन्छ राष्ट्रपति बन्न, कसलाई दिँदैन, यो अब नयाँ ढङ्गले सोच्नुपर्ने भयो जस्तो मलाई लाग्छ। मेरो अनुमानमा अब एमाले राष्ट्रपति र सभामुख त पायो हैन, तर राष्ट्रपति अब जुन ढङ्गले सरकार बन्यो त्यो ढङ्गले हेर्ने हो भने राष्ट्रपति सुभाष नेमाङको ठाउँमा अमृत बोहरा पो तपाईँको अब अलिकति अनुकूल बनेका हुन् कि, मैले त्यस्तो बुझ्छु हैन। किन भन्छ भने लडाइँ त्यहाँ छ, भू राजनीतिको लडाइँ त्यहाँ छ। किन यो कुनै पार्टीबाट त्यो पार्टीलाई लागेको चाहिँ सिफारिस गर्ने भन्ने कुरा मात्रै छैन यहाँ।
हैन। यहाँ त सीधा सीधा टक्राउको स्थिति आइसक्यो नेपालको भूराजनीतिभित्र। त्यसकारणले गर्दा यिनी धेरै प्रश्नहरूमा अब पुनर्विचार हुने स्थिति आयो। जस्तो सभामुखमै पनि हिजो जसको चर्चा हुन्थ्यो होला, मलाई लाग्छ अब तिनी पात्रहरू एक्सपायर भए हैन। राष्ट्रपतिमा पनि जुन ढङ्गको बहस थियो हैन, त्यो चाहिँ समाप्त भयो। जस्तो बाबुराम चाहिँ प्रचण्डको तपाईँको पार्टीमा पठाइएको एउटै कारण उनलाई राष्ट्रपति बनाउने हो, यो दुनियाँले बुझेको कुरो हो हैन। किन उनी भनेको इन्डो सिआइए दुवै नेक्ससको निम्ति उनी साझा उम्मेदवार हुन्। जस्तो सिटौला रहेको मान्छे हुन् हैन, त्यो अमेरिकनलाई नपस्न सक्छ हैन। अथवा चाहिँ तपाईँको जस्तो सुभाष नेमाङ चाहिँ इन्डियनलाई नपस्न सक्छ, बाबुराम दुवैलाई पस्ने मान्छे हो। तर यिनी प्रसङ्गहरू अब चाहिँ तपाईँको बाहिर गए, किन सरकार अब एक ढङ्गले बनिसकेपछि यिनी प्रसङ्गहरू सबै चाहिँ तपाईँको बाहिर गए, असान्दर्भिक गए। हामीले मात्रै बुझ्ने के हो, यो सबै देखिसकेपछि खैर हाम्रो सरकारको कुरो भएन। अब यिनी को बन्छ, को कहाँ जोडिन्छ हैन, कसले के गर्छ, अब हामीसँग त्यति सरकारको कुरो भएन। हामीले हेर्ने के हो भन्छ भने नेपालको भू राजनीति एकदमै विस्फोटक दिशामा गयो। अब विस्फोटक दिशामा गयो हैन। किन सरकार त कस्तो ढङ्गले बन्यो भन्छ भने एकले अर्कोलाई रातारात धोखाधडी दिए जस्तो हैन, पुरै चाहिँ तपाईँको जुवाको खाल जस्तो भयो। जस्तो देउवाले पनि प्रचण्डलाई रातारात धोका दिए, हिजो दिएको वचन रातारात धोका दिए। किन त्यो नगरी नहुने थियो अमेरिकनहरूलाई, किन भन्छ भने त्यो चाहिँ काङ्ग्रेसभित्रैबाट सबै मान्छे सेट गर्नुपर्ने थियो। अरू मान्छे त्यति भरपर्दा भएनन् उसको निम्ति, उसले त्यो बुझ्यो हैन। मान्छे त उनकै भए पनि अरू मान्छे काङ्ग्रेस जतिका भरपर्दा भएनन्, किन काङ्ग्रेसले चुनाव घोषणा पत्रमै खुलेआम डिक्लेयर गर्दै आएको छ, अरूले त्यो गरेका छैनन्। त्यसकारणले अरूबाट भोलि चाहिँ त्यस्तै लिङ्गरिङ भयो हैन, गज्याङ गुजुङ भयो भनेपछि अब अमेरिका चाहिँ वर्षौँसम्म यही हेरिराख्ने अवस्थामा त छैन, ऊ त डुब्न लागिसक्यो अन्तर्राष्ट्रिय ध्रुवीकरणमा। त्यसले गर्दाखेरि अब देउबाले नाङ्गो रूपमा धोका दिए प्रचण्डलाई र प्रचण्डले पनि नाङ्गै रूपमा देउबालाई धोका दिए। जस्तो चाहिँ तपाईँको प्रचण्डले मात्र होइन, बाहिर आएको समाचार अनुसार प्रचण्ड अब चाहिँ गठबन्धन टुट्यो भनेर चाहिँ तपाईँको फर्किने बित्तिकै उनलाई फोन गरिएको रहेछ भने आछ है, कति सत्य हो मलाई थाहा छैन। ल तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, हामी छोडिदिन्छौँ भनेर चाहिँ प्रचण्डलाई फोन आयो। त्यो मात्र होइन, केपी ओलीलाई पनि फोन गयो, तपाईँ प्रधानमन्त्री बन्नुहोस्, तपाईँको नेतृत्वमा हामी चाहिँ समर्थन गरेर चाहिँ अगाडि साथ दिन्छौँ भनेर पनि काङ्ग्रेसको फोन आयो। किन सबै गयो, प्रचण्ड त्यहाँबाट हिँडिसकेपछि सायद उनले सङ्केत पाए कि के गरे, यो सम्मको कुरा आयो तर मानेनन्। प्रचण्डले पनि मानेनन्, ओलीले पनि मानेनन्। किन मानेनन् भन्दाखेरि उनको व्यक्तिगत आकाङ्क्षाले होइन। जस्तो व्यक्तिगत सम्बन्धको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ प्रचण्ड र ओलीका बिचमा जुन दुश्मनी छ, जुन ईर्ष्या छ, जुन द्वेष छ, अथवा त्यसमा पनि माधव नेपाललाई पनि जोड्नुहोस्, उन र ओलीका बिचमा जुन द्वेष छ, त्यो द्वेष ओली र देउबाका बिचमा पनि होइन, माधव नेपाल र देउबाका बिचमा पनि होइन, प्रचण्ड र देउबाका बिचमा पनि होइन। तर परिणाम अर्कै आयो हैन। सम्बन्ध अलिकति हार्दिक एकातिर छ सबैको, तिनैजनाको हैन। प्रचण्डभन्दा देउबातिर अब के अरे सहानुभूति राख्ने ओली हैन, ओलीभन्दा देउबातिर बढी सहानुभूति राख्ने माधव नेपाल, केपीभन्दा बढी देउबातिर सहानुभूति राख्ने प्रचण्ड। यो दुनियाँले देखेको कुरा हो। तर सरकारी समीकरण 100 ठ्याक्कै उल्टो ढङ्गबाट भयो भनेपछि यिनको चाहना र इच्छामा यो भएको होइन। हामीले प्रश्न बुझ्नुपर्छ। त्यसकारणले अब जुन चेपुवामा गयो नि अब यहाँको भू राजनीति, अब यो मलाई लाग्छ एक खाली अब टुङ्गो लाग्ने चरणतिर अगाडि बढ्यो हैन। अब यहाँ हामीले दुईटा चिजको अनुमान गरौँ। अब यो एउटा चिज कल्पना गरौँ। त्यसो भए के त पश्चिमा शक्ति ब्याक भयो? अब होइन, त्यो ऊ झनै आक्रामक भएर आउँछ। अब झनै आक्रामक भएर पहिले त यो विश्वको परिस्थितिले होइन उसलाई आक्रामक बनाउँदै आएको छ र उसले कुनै न कुनै नतिजा, आफ्नो हात माथि परेको नतिजा देखाउनै पर्ने भएको छ, नत्र उनीहरू सिद्धिए। अब विश्व राजनीतिबाट उनीहरू एकदम सिद्धिने स्थिति आइसकेका छ। अमेरिकनहरू अझै बढी आक्रामक ढङ्गले आउँछन्। त्यो भनेको दुई तरिकाबाट मैले देखेको सम्भावना। मैले धेरै पहिलेदेखि भन्दै आएको थिएँ, यहाँहरू समक्ष पनि मैले बारम्बार भनेको छु, या त अमेरिकनहरूले अहिलेको जुन रणनीतिबाट सरकार बन्यो यसलाई उल्टाउनको निम्ति या त उनीहरूले नेपालमा आतङ्कवादी हमला गराउँछन्। मैले तपाईँहरूलाई फेरि सम्झाउँछु, यहाँहरू समक्ष मैले भनेको छु, अमेरिकनहरूले नेपालमा परिआएको बेला आतङ्कवादी हमला गराउनुको निम्ति एउटा वातावरण तयार पारेर बसेका छन्। त्यो वातावरण भनेको के हो भन्छ भने उनले 2018 देखि लगातार
हैन। उनको आतंकवाद सम्बन्धी जो विश्वभरिको रिपोर्ट हुन्छ त्यो रिपोर्टमा नेपालमा मुजाहिद्दिन आतंकवादीहरू बसेको, नेपाल मुजाहिद्दिन आतंककारीहरूको सेल्टर भएको र ती आतंककारीहरूबाट इन्डियामा हमला हुन सक्ने खतरा एकदम बढेको भनेर उनले बारम्बार लेख्दै आछन्। एक त्यो भनेको के हो भन्छ भने नेपालमा त्यस्ता आतंककारीहरू छन्, सेल्टर लिएर बसेका छन् भनेर सबैको मनोविज्ञान बनाइयो भने, दिमाग बनाइयो भने, भोलि झ्याम्मै अमेरिकनहरूले त्यस्तो ग्याङ चाहिँ परिचालन गरिदियो भने मान्छेको ध्यान अमेरिकाले भन्दै आएको थियो यहाँ त मुजाहिद्दिन आतंककारी रहेछन्, मान्छेको ध्यान त त्यहाँ जाने भयो र अब त्यो कभरमा अमेरिका खेल्न पाउने भयो। यहाँ चाहिँ तपाईँको धमिलो बनाएर अराजकता र हत्या हिंसा फैलाएर चाहिँ तपाईँको खेल्ने, अब त्यही खेलभित्र उसलाई चाहिँ अवरोधको रूपमा रहेका वा मन नपरेका वा उसको मिसनमा काम गर्न आनाकानी गर्दै आएका केही मान्छेहरू पनि मारिदिने हैन। यहाँ त अमेरिकाले अब त्यो खेल खेल्छ, त्यो सम्भावना एकदमै बढ्यो, अब एकदमै बढ्यो, तीव्र भएर गयो। या दोस्रो के हुनसक्छ भन्छ भने त्यसबाट उनलाई जोखिम धेरै हुने भयो भने उनले खेल्ने अर्को खेल भनेको श्रीलङ्काको मोडेलमा नेपाललाई डुबाउने हैन। जस्तो अहिले पनि पश्चिमाहरूको चाहिँ तपाईँको ऋण, जस्तो विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, एडिबी, अमेरिका, युरोपियन सबैको भन्छ भने तपाईँको लगभग सबै ऋण उनकै हो भने पनि हुन्छ नेपालमा हैन। उनकै हुन्छ, सबै ऋण हो। प्रत्येक नेपालीको टाउकामा झन्डै 1 लाख ऋण पुगिसकेको छ, प्रत्येक नेपालीको टाउकामा 1 लाख ऋण पुगेको छ। उनले त्यो समातिदिन्छन् भोलि, जो ऋण नेपालले तिर्न सक्ने सम्भावना छैन अहिले त्यो समातिदिन्छन्, यहाँ हाहाकार गराउँछन् हैन। जस्तो ब्लक गर्छन्, उसले आयात निर्यातमा ब्लक गर्छन्, विभिन्न हतियारहरू अपनाउँछन्, विश्वले अपनाइरहेका छन्। अब जस्तो चीनसँगको सम्बन्धमा उनले स्याङ्सन भन्लान् हैन, प्रतिबन्ध लगाउने भन्लान्, रुससँगको मामिलामा प्रतिबन्ध लगाउने भन्लान्। त्यहाँबाट जस्तो ईयूले स्पेस, हवाई स्पेस त के अरे चाहिँ तपाईँको यत्रो वर्षसम्म ब्लक गर्यो नि युरोपियन युनियनले, त्यो त नेपाललाई गलाउने घुँडा टेकाउने हो हैन। जस्तो युरोपियन आकाश प्रयोगै गर्न दिएन धेरै वर्ष नेपाललाई। यस्तो खालको खेल खेलेर नेपालमा ठुलो अराजकता पैदा गर्ने, जस्तो त्यो पूर्वाधार सबै छ, जस्तो बैंकहरूमा पैसा छैन, ऋण दिँदैन, उत्पादन छैन, आयात मात्रै छ, मुद्रा के अरे सञ्चित घट्दै गएको छ। अब त्यो 5-7 महिनाभन्दा बढी आयात ठेक्न सक्ने अवस्थामा छैन। अब उनको ऋण यस्तो छ, त्यो ऋण तिर्न उनले ताकेता गर्छन् हैन। अनि चाहिँ तपाईँको नभएपछि उनले अप्ठ्यारो पार्छन्। मुद्दा धेरै छन् उनीसँग, धेरै छन्। अब यिनी हतियार प्रयोग गरेर श्रीलङ्का जस्तै हाहाकार ल्याउने, विद्रोह, सडकमा विद्रोह भड्काउने हैन, किन महँगी बढेकै छ, मुद्रास्फीति बढेकै छ हैन, अथवा यो सङ्कट जस्तो पैसामा तरलतादेखि लिएर सारा चिजहरू बढेकै छन्। अब यही चिजलाई प्रयोग गरेर श्रीलङ्का जस्तो बनाउने र जसरी श्रीलङ्कालाई त्यो अवस्थामा ल्याएर पश्चिमाहरू देखेनन्, देश देखेनन्, उनले विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोषलाई खटाए र ठ्याक्कै श्रीलङ्कासँग एउटा चाहिँ शर्त अगाडि लगे र ठ्याक्कै हामीलाई जिम्मा दियो, हामी यो चाहिँ समस्याबाट पार लगाइन्छौँ, हामी ऋण दिन्छौँ, अनुदान दिन्छौँ हैन, देश चलाउने अथवा श्रीलङ्काको रिस्ट्रक्चर गर्ने जिम्मा हामी ल्याइदेऊ। उनले त्यो शर्त लिएर अगाडि आए। त्यस्तो खेल खेलेर नेपाललाई एउटा धरापमा फसाउने र इन्डाइरेक्टली हैन, जस्तो यहाँ एमसीसी, एसपीपी भने त सिधा भयो, देखिने गरी भयो। अर्को जस्तो उनीहरू त चाहिँ तपाईँको जस्तो ऋण अनुदान दिने संस्था, विकासमा लगानी गर्ने संस्थाको त्यो मुगुण्डमा परिचालन गरे संस्था भए। अब ती संस्थाबाट अप्रत्यक्ष रूपमा नेपाल कब्जा गर्ने र अहिलेको चाहिँ जो चाहिँ तपाईँको स्थिति देख्यो यसलाई उल्टाउने खेलमा उनीहरू आउन सक्ने बढी सम्भावना छ। हामी एकदमै सजग हुनुपर्छ र नेपालमा एक खालको मेरो आफ्नो बुझाइमा है हुँदा मेरो अनुमान गलत पनि साबित होला, भोलि त्यस्तो विशिष्ट परिस्थिति उत्पन्न भयो भने हैन, कुनै अन्तर्राष्ट्रिय जगतमा कुनै नयाँ परिस्थिति उत्पन्न भयो भने मेरो अनुमान फेल होला, बेग्लै कुरा। तर आजसम्मको स्थिति हेर्दाखेरि सरकार जुन ढङ्गले भन्यो त्यहाँसम्म हेर्दा मलाई के लाग्छ भन्छ भने नेपालको भूराजनीति अब अन्तर्राष्ट्रिय शक्तिहरूको जुन चाहिँ तपाईँको टक्राउ थियो नि यहाँभित्र, अप्रत्यक्ष जुन टक्राउ थियो, यो प्रत्यक्ष, खुला र विस्फोटक बन्ने दिशातिर चाहिँ तपाईँको अगाडि बढ्यो अथवा त्यो दिशातिर उसले खुट्टा अगाडि हाल्यो हैन, त्यहाँ पाइला टेकिसकेको छ। हामी एकदमै होशियार भएर यिनी प्रायोजित जो मान्छेहरू छन् नि, भोलि यिनको पोजिसन उल्टिएर चाहिँ ठ्याक्कै उल्टो बन्न पनि बेर छैन। जस्तो अहिले ओली र प्रचण्ड छन्, यो चाहिँ अर्को प्रेसर दबाब ठेक्न नसक्दा वा देशमा अर्को कुनै दुर्घटनाजन्य कुनै घटना भइदियो भने यो समीकरण उल्टिन पनि बेर छैन। तर चाहिँ सारमा हामीले बुझ्ने एउटै कुरा हो, नेपालको
भू राजनीति अन्तर्राष्ट्रिय शक्तिहरूको वार पारको लडाईँको चरणमा प्रवेश गर्यो। अब यसलाई हामीले हिजोको जस्तो सामान्य उतार चढावका रूपमा बुझ्नु हुँदैन। यसको निम्ति हामी सबै तयारी अवस्थामा बस्न जरुरी छ र सत्ताको नाममा जो खेल्ने फोरीहरू छन् नि हैन, चाहे सुशासनको नारा लगाएर, भ्रष्टाचार विरोधी नारा लगाएर, लोकतन्त्रको सुरक्षाको नारा लगाएर, अग्रगमनको तपाईको बचाउको यस्ता फोरी गन्दा मान्छेहरूबाट जोगिएर, माने यिनका नाराबाजीबाट जोगिएर हामीले देश रक्षा र देशभक्तिको निम्ति कसरी अगाडि जाने र यिनको दुश्चक्रबाट बाहिर निस्कने भन्ने दिशातिर हामीले छलफल र बहस चलाउन जरुरी छ। हस्, धन्यवाद।